दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसको सभापति पदको लागि पहिलो चरणमा निर्णय हुन नसक्दा दोस्रो चरणको मतदान जारी रहेको छ। नेपाली कांग्रेसभित्र पहिलो चरणमा पार्टी सभापति शेरबहादुर देउवा र अर्का नेता शेखर कोइराला बीच कडा प्रतिस्पर्धा भयो र पहिलो र दोस्रो नम्बरका नेता बीच अहिले दोस्रो चरणको निर्वाचन जारी रहेको छ। यता पार्टीमा परिवर्तनको नारा दिएर संस्थापन पक्ष इतरबाट उम्मेदवार बनेका प्रकाशमान सिंह र विमलेन्द्र निधि आफैले घोषणा गरेको तर्क अनुसार आफै आज त्यसलाई तोड्नु भएको छ। हिजोसम्म उहाँहरूले पार्टी सभापति शेरबहादुर देउवाको विरोधमा चर्का नाराबाजी र भाषणबाजी गर्दै हिँडेका थिए। विमलेन्द्र निधिले त चुनाव सुरु हुनुभन्दा अगाडि घोषणा नै गरेका थिए, पहिलो चरणमा निर्णय हुन नसके दोस्रो चरणमा हामी शेरबहादुर देउवाको विरुद्धमा मोर्चाबन्दी गर्नेछौँ र शेखर कोइरालालाई सघाउनेछौँ। तर आज बिहान पहिलो चरणको निर्वाचनको नतिजा नआउँदै प्रकाशमान सिंह र विमलेन्द्र निधि आफैले गरेको प्रतिबद्धतालाई तोड्दै पुनः शेरबहादुर देउवालाई सघाउने निर्णय गरेको छ। यस अर्थमा हेर्दा नेपाली कांग्रेसभित्र परिवर्तनको नारा, पुस्तान्तरणको नारा दिए तापनि पार्टीको दुई नेताहरू सभापति पदमा उम्मेदवार केवल शेरबहादुर देउवाको डमी उम्मेदवारको रूपमा थियो कि भन्ने प्रसङ्ग नेपाली कांग्रेसकै प्रतिनिधिहरू बीच कानेखुसी गरेको सुनिन्थ्यो। यस अर्थमा नेपाली कांग्रेसभित्र जुन प्रकारको समीकरण देखा परेको छ र जुन विवादका बीच एकमत नहुँदा पनि शेखर कोइरालाले सभापति पदमा मत ल्याउनु भएको छ, यसले नेपाली कांग्रेसभित्र परिवर्तनको चाहना राख्ने, पुस्तान्तरणको पक्षमा उभिनेको सङ्ख्या धेरै छ भन्ने कुराको सङ्केत गरेको छ। यस अर्थमा नेपाली कांग्रेसको नेतृत्वको सवालमा जुन घटनाक्रमहरू हिजोदेखि आजसम्म देखा परेको छ, यसले के सङ्केत गरेको छ पार्टीभित्र र बाहिरको राजनीतिको बारेमा हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, बौद्धिक नेताको रूपमा उहाँ हुनुहुन्छ सांसद डाक्टर अमरेश सिंह। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, स्वागत गर्न चाहन्छु कार्यक्रममा। धन्यवाद अनुरागजी। हिजोदेखि आजसम्मको त्यहाँ नजिकबाट निहाल्दै गर्दा कांग्रेसभित्र नैतिकता, इमान्दारिता, प्रतिबद्धता, पूर्व घोषणाहरूको खासै महत्त्व नहुने रहेछ। होइन, कांग्रेसभित्र सबैको होइन, तर हिजो जुन उम्मेदवार भन्नुभयो तपाईँले बडा रोचक ढङ्गले प्रस्तुत गर्नुभयो। वास्तवमा म तपाईँको कुरासँग 100% सहमत छु कि शेरबहादुरजीकै इसारामा विगत 6 महिनादेखि प्रकाशमान सिंह अथवा विमलेन्द्र निधि काम गर्दै आइराख्नु भएको थियो। हामी त्यसमा सचेत र सजग थियो र हामी मुखले भनेका थिएन, तर हामीलाई त्यो लागेको थियो कि मैले बारम्बार विभिन्न अन्तर्वार्ताको टेलिभिजनको अन्तर्वार्ताको क्रममा भनेका थिएँ कि यो नेपाली कांग्रेस प्रजातान्त्रिक र नेपाली कांग्रेसको बीचको प्रतिस्पर्धा हो। नेपाली कांग्रेसभित्र परिवर्तन चाहने र पुस्तान्तरण चाहने र पुस्तान्तरण नचाहनेको बीचको प्रतिस्पर्धा हो। नेपाली कांग्रेसको विकृति र विसङ्गति चाहने र विकृति विसङ्गति हटाउनुको बीचको प्रतिस्पर्धा हो। र उहाँहरूले ढिलै भए पनि उहाँ आफ्नो जात देखाउनु हो, किनकि उहाँहरू पहिला पनि पार्टी फुट्दाखेरि चाहे प्रकाशमान सिंहजी होस् चाहे विमलेन्द्र निधि होस्, उनीहरू नेपाली कांग्रेस प्रजातान्त्रिकतिर जानुभएकै थिए। र अहिले पनि उहाँहरूको एउटै मिसन थियो कि डाक्टर शेखर कोइरालालाई कसरी रोक्ने। किनकि डाक्टर शेखर कोइराला के एउटा नारा थियो कि एक पटक यसै पटक, यसपछि भोलिको सभापति चाहे गगन थापा हुन्छ, चाहे विश्वप्रकाश शर्मा हुनसक्छ, चन्द्र भण्डारी हुनसक्छ, धनराज गुरुङ हुनसक्छ, अथवा जीवन परियार हुनसक्छ, या सरिता प्रसाद, जो युवाहरू छन् त्यो छ। त्यसबाट जुन बुढापाखा र वर्षौँदेखि सत्ताको मौज गरिराख्ने, पार्टीको नाउँमा विभिन्न विकृति विसङ्गति लाउने नेताहरूको निन्द उरिया छ। त्यसै कारणले त्यो निन्द उरेकै कारणले रामचन्द्र पौडेलजी पनि खुलेर
सहयोग गर्नु भएन शेखर कोइरालालाई, डाक्टर शशाङ्क कोइराला पनि खुलेर सहयोग गर्नु भएन, सुजाताजी पनि गर्नु भएन, किनकि उहाँहरूलाई पार्टीमा विकृति विसङ्गति चाहिएको छ। उहाँहरू बलियो काङ्ग्रेसको कल्पना गर्न चाहनुहुन्न, उहाँहरू आफ्नो आसेपासेको काङ्ग्रेसको, किनकि जनताको जुन चाहना छ, जनता ठिक छ सभापतिमा जो जितला, यदि शेखर कोइराला केही कारणले केही मतले यदि उहाँ हार्नुहुन्छ भने त्यो नेपाली राजनीतिमा खास गरी नेपाली काङ्ग्रेसको राजनीतिको लागि एउटा दुःखद विषय बन्छ, किनकि त्यसलाई शुभ साइत मानिँदैन। किनकि 5 चोटि प्रधानमन्त्री भएर मुलुकलाई केही खासै उपलब्धि गराउन नसक्नु भएको र 5.5 वर्षको कार्यकालले विगतको 3टै तहको निर्वाचनमा एकदम खराब प्रस्तुति भइसकेपछि फेरि उहाँकै नेतृत्वमा राम्रो हुन्छ यो मलाई लाग्दैन। तपाईले विभिन्न चेहराहरू हेर्नुस्, एकातिर युवाहरूको जमात छ जो आश लाग्दो छ, नेपाली काङ्ग्रेसको मात्र होइन नेपाली जनताको आश भरोसाको हामी एकातिर छौँ, चाहे गगन होस्, चाहे चन्द्र भण्डारी होस्, चाहे धनराज गुरुङ होस्, चाहे अमरेश सिंह होस्, यस्ता तमाम युवाहरू एक साथमा छौँ। तर एकातिर विजय गजदारदेखि लिएर कृष्ण सिटौलादेखि लिएर प्रकाश मानसिंहदेखि लिएर शशाङ्क कोइरालादेखि लिएर सुजाता कोइरालादेखि लिएर विमला निधिदेखि लिएर यस्ता, किनकि राजनीतिमा के हुन्छ भने गर्ने खाने दाँत एउटा हुन्छ, देखाउने दाँत त्यहाँ हुन्छ। तपाईलाई म अझै अर्को विषयमा लान्छु अनि के पार्टीभित्रको एजेन्डाको कुरा गर्छु। सबैभन्दा पहिले सभापतिमा उम्मेदवारीको घोषणा गर्ने तामझामका साथ बानेश्वरको ब्याङ्केटमा चाहिँ सम्पर्क कार्यालय खोल्ने पार्टीका उपसभापति विमलेन्द्र निधि हुनुहुन्थ्यो। उहाँको घोषणा सभामा जति काङ्ग्रेसी जन उपस्थिति थिए त्यहाँ त्यति भोट पनि उहाँले ल्याउन सक्नुभयो। नैतिक रूपमा उहाँले उम्मेदवारी दिनुको पछाडिको कारण, उहाँले तयारी गरेको कारण, उहाँ जुन क्षेत्रबाट बिलोङ्स गर्नुहुन्छ, जुन प्रदेशबाट बिलोङ्स गर्नुहुन्छ, त्यो क्षेत्रको मतको टोटल मतको 10% पनि मत ल्याउन नसक्नु, राजनीतिक रूपमा यसलाई कसरी व्याख्या गर्नुहुन्छ? होइन, एउटा कुरा के भने त्यो जुन सम्पर्क कार्यालयको पार्टी सभापतिको लागि महाधिवेशन ओरिएन्टेड, महाधिवेशन केन्द्रित उहाँले जुन सम्पर्क कार्यालय बानेश्वर ब्याङ्केटमा खोल्नुभयो, त्यो वास्तवमा अहिलेको पार्टी सभापति प्रधानमन्त्रीकै खर्चबाट खोल्नुभएको थियो। त्यसमा मलाई कुनै शङ्का छैन, उहाँको लागि खोलेको थिए। दोस्रो कुरा, उहाँ कहिले पनि मधेस र मधेसीको पक्षमा उभिनु भएका छैन। पार्टीमा हामी सँगै काम गर्छौँ। उहाँको संसदको कुनै पनि यस्तो संसद भएको बेलामा या क्याबिनेटमा भएको बेलामा अथवा पार्टीको मिटिङमा मधेस र मधेसी जनताको अधिकारको लागि कहिले पनि उहाँले बलियो आवाज देखाउन सक्नु भएन। त्यसकारण मधेसी जनता पनि उहाँलाई चाहिँदैन। यसपालि उहाँले के चाहनुहुन्छ भने, उहाँ पार्टीमा के चाहनुहुन्छ भने कार्यकर्ता, गुलाम कार्यकर्ता चाहनुहुन्छ, दास प्रवृत्तिको उहाँ नायक हो कि उहाँको वरिपरि सबै यसमेन हुनु पर्यो। मेरो व्यक्तिगत उहाँसँग केही खासै छैन। तर एउटा कुरा के भने, म जुन समुदायको लागि, जुन भूगोलको लागि, जुन जनताको लागि राजनीति गर्छु, त्यसको अधिकार, त्यसको विकासको दायित्व मेरो माथि छ। म बडा प्रसन्नताको साथ भन्छु, ठिक छ म नेपाली काङ्ग्रेसको नेता हो, तर मलाई जिताउनु त मधेसी जनता हो नि, मलाई जिताउनु त सर्लाही 4 नम्बर क्षेत्रको जनता हो नि। त सर्लाहीको भलो र सर्लाहीको जनताको अधिकार र विकासको कुराको दायित्व पनि मेरो। पार्टी सेकेन्डरी हो, जनता पहिलो हो होइन। जहिले पनि देश र जनता पहिलो हुन्छ, पार्टी सेकेन्डरी हुन्छ जहिले पनि। देश र जनतालाई हामी जनता नै हो, देश नै हो, मिडियम पोलिटिकल पार्टी हो। किनकि जनतालाई हामी बाहिर राखेर जनताको जुन सरकार आज के भइरहेछ भने, जनताको जनसरकारको विषय ओझलमा पडिरहेछ। पार्टी र व्यक्तिको हित सेन्टरमा पडिरहेछ, केन्द्रमा पडिरहेछ। त्यो भनाइसँग म सहमत हुँदिनँ। मेरो भनाइ के भने, जनता र देश केन्द्रित राजनीति हुनु पर्यो। उहाँको जुन मत सङ्ख्या आयो पहिलो चरणमा, उहाँलाई त हेर्दा त मधेसकै प्रतिनिधिहरूले चाहिँ उहाँलाई चाहिँ नपत्याएको, विश्वास नगरेको। मधेसमा 1600 भन्दा बढी भोट छ मेचीदेखि महाकाली, झन्डै 2000 को आसपासमा छ। तर 1600 एकदम प्योर मधेसी समुदायको
महाधिवेशन प्रतिनिधि छ। त 1600 मा उहाँले त त्यसको 25% लाउनु, जबकि पहाडबाट पनि मत लाउनु भएको छ। 10% पनि लाउनु भएन। मधेसी समुदायको 10% नै विश्वास उहाँमाथि छैन। किन? उहाँ कहिले पनि आफूलाई मधेसी समुदायको लागि आफूलाई उभ्याउन सक्नुहुन्न। चाहे संविधान बन्दाको क्रमको कुरा हो, किन संविधान बन्दाखेरि हामी एउटै समितिमा थियौँ, तर कहिले पनि मधेसीको अधिकार हक हितको कुरा गर्नु भएन। उहाँले एउटा कुरा के भने, दोस्रो कुरा एउटा प्रश्न के हो भने, उहाँ शेरबहादुर देउवा बिना सर्भाइभ पनि गर्न सक्नुहुन्न। उहाँ पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको छाया हो। उहाँको छहारीमा हुर्केको नेतृत्व इन्डिपेन्डेन्ट हुर्कनुपर्छ नि। आफ्नो अस्तित्व आफै बनाउनुपर्छ, चाहे त्यसमा घाटा लागोस्। जित हारसँग केही प्रश्न छैन। एजेन्डा जित्यो कि जितेन, राजनीति जित्यो कि जितेन, चुनावी प्रतिस्पर्धाको चाहे आन्तरिक होस् चाहे आम निर्वाचन होस्, त्यो प्रतिस्पर्धा आफ्नो ठाउँमा छ। तर तपाईँ एजेन्डामा, सिद्धान्तमा, निष्ठामा, सदाचारमा कति खरो उत्रनु भएको छ, राजनीति भनेको त्यो हो। उहाँ फेल हुनु भएको छ राजनीतिक रूपमा। उहाँको राजनीति फेल हुनुहुन्छ, पदमा जे भए पनि केही फरक पर्दैन। किनभने मैले तपाईँलाई किन भने कि मान्छे हारको पनि एउटा लेभल हुन्छ। तपाईँ कुन स्तरमा गएर हार्नुभयो। यति विवादका बीच पनि जुन प्रतिस्पर्धा चाहिँ डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई दिनुभयो, उहाँ भोलि चाहिँ हार्नु होला, तर मतको प्रतिशत हेर्दा त्यतिका बीच पनि शेखर कोइरालाको आम पार्टी प्रतिनिधिको बीचमा पार्टीभित्र चाहिँ विश्वास, प्रतिबद्धता, नैतिकता, धरातलीय छ भन्ने कुराको सङ्केत त हो। जस्तै एउटा कुरा के मैले अनुरागजी भन्न चाहन्छु भने, शेखर कोइराला कहिले पनि मन्त्री नभएको, कहिले पनि पदाधिकारी नभएको, कुनै पनि भ्रष्टाचारमा संलग्न नभएको, कुनै पनि पैसा र गुटको राजनीति नगरेको, आज आम युवा, आम काङ्ग्रेसीजनको परिवर्तनको प्रतीक थियो। तर उहाँहरू कहिले महामन्त्री, कहिले उपसभापति, कहिले गृहमन्त्री, कहिले भौतिक योजना मन्त्री, विभिन्न मन्त्रालय चहार्दै यहाँसम्म पुगेको, तर उहाँसँग कम्पिट गर्न सक्नु भएन। यो शेखर कोइराला चुनावी प्रतिस्पर्धामा हार्छ कि जित्छ त्यो त अहिले भोटिङ भइरहेछ, पछि थाहा हुन्छ। तर एजेन्डा बाई शेखर कोइरालाको जित भयो। शेखर कोइराला जति बलियो यो पार्टीमा कोही पनि मान्छे देखा परेन। एजेन्डामा पनि, प्रतिस्पर्धामा पनि। र आज जनजनको नेता, आम काङ्ग्रेसीजनको नेता शेखर कोइराला बन्न छ। किनकि शेरबहादुरजीको त गठबन्धन छ। कसको गठबन्धन? त प्रकाशमान सिंहको गठबन्धन, सिटौलाजीको गठबन्धन, विजय गजदारको गठबन्धन, विमलेन निधिको गठबन्धन, रामचन्द्र पौडेलको गठबन्धन, शशाङ्क कोइरालाको गठबन्धन, सुजाता कोइरालाको गठबन्धन। उहाँ गठबन्धनको स्वरूप एउटा व्यक्तिलाई, एउटा शेखर कोइरालालाई हराउनलाई यति तमाम व्यक्ति तर्सिएर राजनीतिमा तर्सनु आत्नु भनेको आफैमा एउटा पराजय हो। जबकि सत्ताको यति दुरुपयोग भएछ, राज्य सत्ताको दुरुपयोग आजसम्म नेपाली काङ्ग्रेसको इतिहासमा या कुनै पनि राजनीतिक दलको इतिहासमा यति अधिवेशनमा दुरुपयोग भएछ। नेताहरूले, एउटा राष्ट्रिय लेभलका नेताहरूले, पार्टीका विभिन्न पद र ओहदामा बसिसकेका नेताहरूले सार्वजनिक रूपमा गरेका भाषणहरू, प्रतिबद्धताहरू र भनाइहरू पालना गर्नु नपर्ने रहेछ। तपाईँ हिजो पहिलो चरणको निर्वाचन हुनुभन्दा 5 घण्टा 3 घण्टा अगाडिको भाषणहरू, तपाईँ चाहे विमलेन्द्र निधिको कुरा होस् वा प्रकाशमान सिंहको कुरा होस्, तपाईँ हेर्नुहोस् त शेरबहादुर देउवामाथि उहाँहरूको कटाक्ष, उहाँहरूको टिप्पणी, उहाँहरूको भनाइ कुन लेभलको थियो। आज त्यस्तो के चमत्कार भयो? पहिलो चरणको निर्वाचनको रिजल्ट नआउँदै उहाँहरू चाहिँ हामी शेरबहादुर देउवाको साथमा छौँ, के कुराले काम गर्दो रहेछ? होइन, एउटा कुरा के भने, यहाँबाट विभिन्न प्रलोभनका कुरा होला। जहाँसम्म मैले बुझेको के हो भने, उहाँहरूले शेरबहादुरजीलाई लागेर जिताए पनि उहाँहरूको एजेन्डाको हार भयो। कुन नैतिक बलले, कुन राजनीतिक चरित्रले हिजै बोलेको कुरा फ्याँकेको थुक चाट्नु भन्छ नि नेपालीमा, हिजै उहाँले भन्नुभएको थियो। उहाँको भोइस छ, भिडियो छ। निर्वाचनभन्दा पहिला निर्वाचन प्रक्रियाको क्रममा भोटिङ भइरहेको थियो, भन्नुभएको थियो। पहिलो चरणको निर्वाचनमा निर्णय भएन भने दोस्रो चरणमा म सबै मिलेर शेरबहादुर देउवाको विरुद्धमा हामी खडा हुन्छौँ। त्यतिकै महामन्त्री शशाङ्क कोइरालाको पनि स्टेटमेन्ट हेर्नुहोस् कि शेरबहादुर देउवालाई
परिवर्तनको लागि पनि पार्टी बचाउन पनि शेरबहादुर देउवालाई हराउनुपर्छ। तर कहाँ गयो उहाँको भनाइ? जनता सबै देखिरहेछ। एउटा हिन्दी फिल्मको गाना छ, ये पब्लिक है सब जानती है। यो सबैको हिसाब किताब जनताले गर्छ। एउटा कुरा के भने, म शेखर कोइरालाको नजिक हुने, हामी काङ्ग्रेसभित्र परिवर्तन चाहने हो, भ्रष्टाचारबाट मुक्ति चाहने हो। विभिन्न व्यथिति छ पार्टीभित्र, त्यसलाई सच्याउनको लागि हामी अगाडि आएकै हो। यसको परिणाम जे हुन्छ हामी स्वीकार गर्छौँ, तर हामी आफ्नो एजेन्डालाई मर्न दिन्न, डुब्न दिन्न। यसमा शेखर कोइराला दृढतापूर्वक उभिन्छ। र हिजोको दिनमा जुन पार्टी सभापति पनि मानौँ न दोस्रो चरणमा पनि अहिलेको सभापतिजीकै पक्षमा पार्टीको अधिवेशनको जनमत आउँछ भने उहाँलाई त्यति सजिलो हिजोको दिनमा जसरी वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई अथवा शशाङ्क कोइरालालाई लटरपटर गरेर पार्टी एकलौटी ढङ्गले चलाउने जुन उहाँको परिपाटी बनिसकेका थियो, अब त्यति आसान हुँदैन। आउँदो डगर, आउँदो राह कठिन छ, किनकि हामी एजेन्डामा कम्प्रोमाइज गर्दैन र गर्न दिनु पनि हुँदैन। हामी विकृति विसङ्गतिलाई अगाडि बढ्न दिनु। विधान त शेखर कोइराला भोलिको आजको निर्वाचनपछि हारे पनि वरिष्ठ नेताको हैसियतमा उहाँको भूमिका फेरि रहन्छ। किनभने आज देशमा जब उहाँहरूले भन्नुहुन्थ्यो कि म सिनियर, म जुनियर, म पदाधिकारी, म मन्त्रीबाल, म झन्डाबाल, आज कहाँ गए उहाँहरूको? जो भन्ने मान्छे थियो नि कि म सिनियर हो, म यतिचोटि मन्त्री भइसकेँ, म यतिचोटि महामन्त्री भइसकेँ, म यतिचोटि उपसभापति भइसकेँ, तर जनतालाई देखाए नि। किन? उहाँहरूसँग एजेन्डा थिएन, उहाँहरू परिवर्तनको संवाहक थिएन, उहाँहरू पदको संवाहक थियो। पद र पैसाले मात्र राजनीति तय हुँदैन, राजनीति एजेन्डाले तय हुने हो। त्यस कारणले मैले बारम्बार भनिरहेको छु, हाम्रो महाधिवेशनको परिणाम जे आए पनि हामी फेरि देश दौराहा गर्छौँ। हामी फेरि आफ्नो कुरा कार्यकर्ता र जनताको माझमा लग्छौँ। हाम्रो आवाज कसैले दबाउन सक्दैन, हाम्रो एजेन्डालाई कसैले कुठाराघात गर्न सक्दैन। कोइराला काङ्ग्रेसभित्र कोइराला परिवारको लिगेसीलाई अर्को दुई लिगेसी भएका नेताहरूले स्वीकार नगरेको भने र हामीले यसरी बुझ्दा हुन्छ, शेखर कोइराला कोइराला फ्यामिलीको लिगेसीको नेता, प्रकाशमान गणेशमान सिंहको छोराको लिगेसी भएको नेता, विमलेन्द्र निधि महेन्द्र नारायण निधिको छोरा भएको लिगेसी भएको कारणले गर्दा कोइरालाले हामीलाई नमान्ने अनि हामीलाई कोइरालालाई मानिदिनुपर्ने यो अहम र घमण्डले काम गरेको छ। होइन, एउटा कुरा के भने त्यसमा म तपाईँलाई अझ करेक्सन गर्छु। शेखर कोइरालासँग कुनै कोइराला लिगेसी छैन। न बिपी कोइरालाको छोरा हो, न गिजा प्रसाद कोइरालाको छोरा हो, उहाँ केशव प्रसाद कोइरालाको छोरा हो। दोस्रो कुरा तपाईँलाई बताउँछु, आजको दिनमा बिपी कोइरालाको छोरा र गिजा प्रसाद कोइरालाको छोरी दुईटी शेरबहादुर देउवातिर छ। त्यो देखिन्छ नि। शेखर कोइरालासँग उभिएर त भोट मागेको त देखिँदैन। आज पनि बिपी कोइरालाको छोरा डाक्टर शशाङ्क कोइरालाको फोटो त शेरबहादुर देउवाजीसँग भाइरल भएछ। त्यस कारणले लिगेसीले अब नेपाली काङ्ग्रेसमा काम चल्दैन, त्यो शेखर कोइरालाको उदयले त्यो पनि देखाउँछ। शेखर कोइराला लिगेसी लिएर हिँडेको होइन, एजेन्डा लिएर हिँडेको। गगन थापाले एजेन्डा लिएर हिँडेको, विश्व प्रकाश एजेन्डा लिएर हिँडेको, धनराज गुरुङचन्द्र भण्डारी, हामी तमाम एजेन्डा लिएर हिँडेको। हामीसँग लिगेसी छैन। लिगेसीवालाको पराजय भएको छ। लिगेसीवाला ओत लाग्नुपर्ने अवस्था भएछ, चाहे गणेशमान सिंह लिगेसी बोकेका प्रकाशमान सिंह हुन्, चाहे महेन्द्र निधिको लिगेसी बोकेका विमल निधि हुन्। उहाँहरू एजेन्डा लिएर मुलुकमा अगाडि बढ्न सक्नु भएन। काङ्ग्रेसलाई अगाडि रूपान्तरणको विषयमा काङ्ग्रेसको जुन युवाहरूको चाहना थियो, पुस्तान्तरणको चाहना थियो, काङ्ग्रेसभित्रको देशभित्रको भ्रष्टाचारलाई कम गर्ने जुन चाहना थियो, एउटा स्वच्छ शासन र एउटा स्वच्छ पार्टीको निर्माणको जुन जनताको चाहना थियो, त्यसमाथि उहाँहरूले कुठाराघात गर्नुभएछ। रामचन्द्र पौडेल पनि लामो समयसम्म कोइराला क्याम्पको एउटा दरिलो खम्बाको रूपमा रहनुभयो, तर अहिले आएर चाहिँ खुल्नुपर्ने ठाउँमा उहाँ मौन बसिदिँदा पनि शेखर कोइरालाले पाउनुपर्ने अझै मत चाहिँ नपाएको हो। होइन, तपाईँको कुरामा केही सत्यता छ। केही न केही मत उहाँले खुलेर नलाएको कारणले पनि घट्या छ, त्यसमा मलाई शङ्का छैन। तर साथसाथ यो पनि छ कि
उहाँले इतिहासको जुन जुन मोडमा कोइरालालाई रामचन्द्र पौडेलको आवश्यकता छ त्यो बेला उहाँले कहिले पनि साथ दिनुभएको इतिहास छैन। तपाईँले उहाँको पुरै इतिहास हेर्नुहोस्, चाहे माओवादी जनयुद्धको बेलामा गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री थियो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, तर गिरिजाप्रसाद कोइरालालाई साथ दिनुको सट्टामा माओवादी जनयुद्धको विरुद्धमा उभिनुको सट्टामा उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुभयो, उल्टै आरोप लगाएर राजीनामा दिनुभयो। तपाईँले कोइरालाले जहिले पनि उहाँलाई साथ दिएछ। सुशील कोइरालाको अवसानपछि उहाँलाई कोइरालाले स्वीकार गरेर सभापतिमा उठाएकै हो, जित्ने हाल्ने त आफ्नो ठाउँमा। त्यस कारणले तर आजको दिनमा उहाँले घुमाउरो पारालाई कोइराला त सहयोग त गर्नु भएन। आज बिहान चियापानमा एकछिन हल्ला पनि भएछ कि उहाँको आफ्नै कार्यकर्ता नारा लगाएको छ कि शेखर कोइराला साथ दिनुपर्छ तपाईँले। तर आजको दिनमा तपाईँलाई बताउँछु, अहिले परिणाम जे आए पनि 2-4-6 महिनामा यसको परिणाम देख्छ। 4-6 महिनामा म तपाईँसँग आग्रह गर्न चाहन्छु कि एकचोटि फेरि मलाई बोलाउनुहोस्। लोभी पापीहरूको झुन्डबाट मुक्ति नपाउने रहेछ काङ्ग्रेसले। होइन, तर उनीहरूको समाप्ति हुन्छ, जनताबाट विस्थापित हुन्छ। पद प्रतिष्ठा बाहेक काङ्ग्रेसलाई नवीनतम काङ्ग्रेस बनाउने होइन, हामी जनताको काङ्ग्रेस र भ्रष्टाचार मुक्त, सुशासनयुक्त, पुस्तान्तरणको मुद्दा यो सबै लिएर हामी जनताको बिचमा माझमा जान्छौँ, कार्यकर्ताको माझमा जान्छौँ। शेरबहादुर देउवा सभापति हुँदा पनि अन्य महत्त्वपूर्ण पदहरूमा पनि फेरि अब आशंका बढेर जाने, त्यसमा पनि परिवर्तनको नारा, पुस्तान्तरणको नाराले सार्थकता नपाउने आशंका बढेर गयो। त्यसो भए होइन, एउटा कुरा के भने अहिलेको सभापति शेरबहादुर देउवाजी दोहोरियो भने उहाँको नेतृत्वमा केही नयाँपन आउने, केही पुस्तान्तरणको कुरा हुने, कुनै एजेन्डा वाइज चमत्कार हुने आश गर्नु भनेकै हो। एकदम अँध्यारो रातमा सूर्य देख्नु जस्तै हो, या दिउँसै जुनेली रातको कल्पना गरे जस्तै हो। विकृति विसङ्गति उहाँले हटाउन सक्नुहुन्न। आजै प्रकाशमानको कुरा सुन्नु भएन, शेरबहादुर देउवा आउनुभयो, अब म सुध्रिन्छु, विधान संशोधन गर्छु, अब पार्टीले सही तरिकाले चलाउँछु, सबैलाई मिलाएर लैजान्छु, अब शैली पनि सुधार्छु, विधि तिथि पद्धतिलाई पनि लागू गर्छु, प्रतिबद्धता गर्नुभयो। त्यही भएर मैले चाहिँ उहाँलाई समर्थन गर्ने निर्णय गरेँ। पार्टीका कार्यकर्ताहरूले, डेलिगेट्सहरूले, प्रतिनिधिहरूले शेरबहादुर देउवालाई एकपटक पुनः सभापति बनाउनुपर्छ भनेर को माग रहेछ। त्यही अनुसार चाहिँ उहाँलाई समर्थन गर्नुपर्ने स्थिति आयो। एउटा कुरा के भने अहिले भोटिङ चलिरहेछ, यदि केही हाम्रो महाधिवेशन प्रतिनिधि सुनिराखेको छ भने मैले तपाईँको माध्यमबाट नेताको यसमेन नबन्नुहोस्, आफ्नो पार्टीको यसमेन बन्नुहोस्, जनताको यसमेन बन्नुहोस्, देशको यसमेन बन्नुहोस्। आफ्नो राष्ट्रियताको सवालमा कम्प्रोमाइज गर्नु पर्दैन, आफ्नो प्रगतिको एजेन्डालाई कम्प्रोमाइज गर्नु पर्दैन, चाहे जुनसुकै गुटको किन होस्। अब चर्चा चाहिँ के भयो भने केही दिन अगाडि मात्रै राप्रपाको महाधिवेशन सम्पन्न भएको छ। राप्रपाका महाधिवेशन प्रतिनिधिहरूले जुन लेभलको बौद्धिकता, जुन लेभलको परिवर्तनको विषय, जुन लेभलको आफ्नै पार्टीभित्रको आन्तरिक एजेन्डालाई स्थापित गर्नको लागि नेतृत्व परिवर्तनको पक्षमा एकदमै चाहिँ निष्पक्ष तरिकाले, एकदमै चाहिँ स्वविवेक प्रयोग गरेर मतदान गरेर नयाँ नेतृत्व चयन गरे। यति पुरानो पार्टीको पुराना कार्यकर्ताहरू, बौद्धिक कार्यकर्ताहरू डेलिगेट्स भएर आउँदा त्यति पनि बौद्धिकता पुर्याउन नसक्ने, त्यति पनि समय र परिस्थितिलाई मूल्याङ्कन गर्न नसक्ने, अनि त्यो पुरातनवादी चिन्तनबाट ग्रसित कम्युनिस्ट भाषा प्रयोग गर्दा जडसूत्रवादीहरूको झुन्डको रूपमा परिणत हुने स्थिति देखियो अहिले काङ्ग्रेसभित्र। होइन, एउटा कुरा के भने त्योभन्दा पनि यसलाई फरक ढङ्गले व्याख्या गर्न सकिन्छ। सत्ता र शक्तिको प्रभावमा परेर जुन कार्यकर्ताले स्वविवेक र महाधिवेशन प्रतिनिधि स्वविवेकले निर्णय गरेन भने त्यो दुर्भाग्यपूर्ण छ। किनभने हामी कुनै पनि लोभ लालच, कसैको दबाव र प्रभावमा नपरिकन मतदान गर्नु पर्थ्यो र परिवर्तनको पक्षमा आफ्नो विवेक प्रयोग गरेर, आफ्नो आत्माको आवाज बुलन्द गरेर, आफ्नो अन्तर्मनलाई साक्षी राखेर काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि बढ्नु पर्थ्यो र पर्छ। अझ पनि ढिलो भएको छैन।
अहिले पनि उहाँहरूले आफ्नो पद र भागभण्डाको राजनीतिमा मिले पनि महाधिवेशन प्रतिनिधि मिले भने अहिले पनि मतदान प्रक्रिया चलिरहेकै छ। परिणाम शेखर कोइरालाको पक्षमा आउन सक्छ। तर परिणाम मतको परिणाम नआए पनि एजेन्डाको परिणाम उहाँको पक्षमा आएछ। एक्लै जसरी एक्लै अभिमन्युलाई वध गर्ने सबै त्यो बेलाको योद्धाहरू एक भए थिए नि, आज नेपाली कांग्रेसको अभिमन्यु डाक्टर शेखर कोइराला उहाँलाई राजनीतिक रूपले सकाउनको लागि कांग्रेसको तथाकथित तमाम योद्धाहरू डराएर उहाँलाई चक्रव्यूहमा पारिरहेको छ। किनकि उहाँको उदयसँग उहाँहरूको पतन आफ्नो पतन देख्नुभएको थियो। किनकि विकृति विसङ्गति उहाँलाई एलाउ गर्न सक्नुहुन्थेन कि नयाँ कांग्रेसको निर्माण, नयाँ कांग्रेस विचारले, कामले समृद्ध कांग्रेस जनतामा स्थापित थियो र आउँदै निर्वाचनमा पनि नयाँ जोस जाँगरको साथ अगाडि बढ्थ्यो। तर आफूहरू भूमिकाहीन देख्नको कारणले आफ्नो भूमिका, आफ्नो लेनदेनको राजनीति, आफ्नो स्वार्थको राजनीतिमा कुठारघात पर्न देखिएकोले सबै एकजुट भएकै हो। यसमा मलाई कुनै शङ्का छैन। नेपाली कांग्रेसभित्र एउटा नेतृत्व चयन भएर आउँदा बदलाको भाव, कुण्ठा र स्वार्थ अनि एकले अर्कालाई चाहिँ सिद्ध्याउने खेलमा लागेको त पुरानै इतिहास रहेछ। फेरि होइन, त्यो यथार्थ हो। यसपालि त झन् त्यसको चरम सीमा नै नाग्यो। किनकि अवसरवादीहरूको जमात बढ्दै गयो, विकृति विसङ्गतिको नायकहरू बढ्दै गयो, सत्तासँग फाइदा लिने र निष्ठा र सदाचारको राजनीतिलाई तिलाञ्जली दिनेहरूको जमात बढ्दै गयो। यसले नेपालको सुखद लोकतन्त्रको भविष्यको कल्पना गर्न सक्दैन। हामी यदि मजबुत लोकतन्त्रको यदि चाहना राखेका छौँ भने, सुखद लोकतन्त्रको चाहना राखेका छौँ भने, जनताको समृद्धिको चाहना राखेका छौँ भने आफू पनि सचिनुपर्छ, जनताको अगाडि खरो उत्रनुपर्छ। चाहे एजेन्डाबाजी होस्, चाहे कामबाजी होस्, चाहे आफ्नो ट्रान्सप्यारेन्ट हुनुपर्छ। एउटा कुरा के भने पारदर्शिता राजनीतिमा, इमान्दारिता, पारदर्शिता, सदाचार बिना पारदर्शी लिडरसिपले, नेतृत्वले जनताको डेलिभरी गर्न सक्दैन। जनताको डेलिभरीको लागि पारदर्शी नेतृत्व चाहिन्छ। जनताको जीवन सदाचारले भरिएको हुनुपर्छ। नेताको जीवन सदाचारले भन्नुहुन्छ। सदाचारले भरिएको जीवनले नै जनताको जीवनमा खुशाली ल्याउन सक्छ। विभिन्न विसङ्गति पजेरो पराडोले जनताको ठेक्कापट्टाले, जग्गाको कारोबारले त्यो हुँदैन। हिजो केही बिजनेसम्यानहरू भन्दै थिए कि हामी नेतृत्वमा आयो भने उहाँको प्रगति होला। तर मैले तपाईँलाई भन्छु, मेरो कुरालाई रेकर्ड गरेर राख्नुहोस्। अहिले त लाइभ चलिरहेछ। जनताको बुरा दिन आउँदैछ, जनताको जिन्दगीमा खुशाली आउँदैन। जो व्यापारीहरू पार्टीलाई आफ्नो टुल बनाएर, पार्टीलाई कब्जा गरेर, पार्टीले हत्याएर आफ्नो बिजनेस इन्ट्रेस्ट, आफ्नो व्यापारिक इन्ट्रेस्ट, व्यक्तिगत आर्थिक सम्पन्नतातिर लग्नले बृहत जनताको, सार्वजनिक जनताको हित गर्न सक्दैन। नेपाली कांग्रेस त्याग, बलिदान, सङ्घर्ष, सदाचारिताको इतिहास बोकेको कांग्रेस हो। आज यी शब्दावलीहरू प्रयोग गर्दा त कांग्रेसभित्र एकदमै पाउनै कठिन भएको स्थिति छ। त्यागको भावना छैन, बलिदानीको भावना छैन, निष्ठाको भावना छैन, सदाचारिताको कुरै नगरौँ, नेतालाई सिद्ध्याउने कसरी भन्नेतिर कांग्रेस पुगेको छ। आन्तरिक प्रतिस्पर्धालाई पनि एकले अर्कालाई सिद्ध्याउने खेलको रूपमा लिएका छन्। राजनीतिक रूपमा आफ्नो कम्पिटिसनमा आयो वा आफूलाई विरोध गर्यो भने त्यसलाई कसरी राजनीतिक रूपमा सखाप पार्ने, बदला भावले, कुण्ठाले ग्रसित सिद्ध्याउने खेलमा लागेका छन्। यस्तै कांग्रेसको परिकल्पना हो र देशलाई, जनतालाई र कांग्रेसी जनलाई। होइन, एउटा कुरा तपाईँले जुन कुरा हुन् त्यसको शिकार त म व्यक्तित्वमा म नै तपाईँको साक्षी छु, तपाईँको अगाडि म नै प्रस्तुत छु। किनकि हामी जुन परिवर्तनको आवाज उठाउँदै आइरहेछौँ 2-3 वर्षदेखि,
र पार्टीभित्रको विसङ्गति विकृति या देशभित्रको सरकारको विसङ्गति विकृति त्यसको शिकार हामी बन्छौँ। तर त्यसले क्षणिक हुन्छ। हत्केलाले सूर्यलाई छेक्न सकिँदैन, त्यो एरियाको मात्र अन्धकार देखिन्छ। मलाई लाग्छ कि केही समय लाग्ला त जनता यो देशको साह्रै सजग छन्, पार्टीका कार्यकर्ता सजग छन्। अहिले जति विसङ्गति विकृति हुन्छ उहाँको इतिहास मेटिन्छ, उहाँको दुर्दिन सुरु हुन्छ। हामी त्यो एजेन्डा मा कहिले पनि कम्प्रोमाइज गर्दैन र हामी विश्राम पनि लिँदैन। हामी कुनै विश्राम लिनेवाला छैन। या डाक्टर शेखर कुरा विश्राम लिन्छ, गगन थापा विश्राम लिन्छ, मलाई लाग्दैन। म उहाँको टिमकै मान्छे हो। हामी एउटा टिम यो सेन्समा छौँ कि हामी धेरै होमवर्क गरेर अगाडि बढिरहेछौँ, धेरै गृह कार्य हामी गरेका छौँ। त्यो गृह कार्य महाधिवेशनको परिणामसँग नै रोकिँदैन। त्यसकारणले उहाँहरूले जतिसुकै अपवित्र गठबन्धन गरे पनि, जतिसुकै स्वार्थको गठबन्धन गरे पनि, जति पनि सत्ताको गठबन्धन गरे पनि त्यो धेरै दिन चल्दैन। केही दिन क्षणिक छ। राजनीतिमा आत्नु हुँदैन, मात्नु पनि हुँदैन। तदर्थवादको शिकार त कङ्ग्रेस पहिलेदेखि थियो र यो 14औं महाधिवेशनपछि पनि अब यहाँपछि सहयोग गर्ने, विरोधमा लाग्ने, हारेपछि कसलाई सिद्ध्याउने खेल त सुरु हुने होला नि त। होइन, एउटा कुरा तपाईँलाई म बताउँछु कि त्यो त निरन्तरको प्रक्रिया हो। त्यो नेपाली राजनीतिकै त्यो हो। आज एमालेमा पनि त्यही भइरहेछ। एमालेमा पनि धेरै उदयमान नेताहरूलाई त पाखा लगाइएका, उनीहरू त आज फोरफ्रन्टमा त छैन। माओवादीमा पनि धेरै उदयमान नेताहरू त पाखा लगाइएकै हो। मधेसवादी दलमा पनि त्यस्तै भएकै हो। किनकि यहाँ जुन विभिन्न राजनीतिक दलमा मठाधीशहरूको जुन जमावरा हुन थाल्यो कि म जहिले बाँचुन जेलमा पद र पैसामा टिकिराख्ने, म पार्टीको पद छोड्दैन, चाहे पार्टी जाओस् भावरमा, देश जाओस् भावरमा, जनताको हित होस् या नहोस्। त्यो त हरेक पार्टीमा अहिले चलिरहेछ नि। त्यसले नेपालको लोकतन्त्र, नेपाली जनताको आशलाई त मारेकै हो नि। यसले आउनु दिनमा उथल पुथलको सङ्केत गर्दैछ। नेपाली जनता यस्ता नेतृत्वलाई धेरै दिन बोकेर आफ्नो काँधमा अगाडि बढ्छ मलाई लाग्दैन। 14औं महाधिवेशन त अब लगभग सम्पन्न हुने होला। एउटा नेतृत्व चयन त पक्कै हुन्छ। अब त्यसमा यो टिमको बढी त्यो टिमको बढी चाहिँ पछिको विषय होला। तर महाधिवेशन पछि नेपाली कङ्ग्रेसलाई आन्तरिक रूपमा व्यवस्थापन गर्ने कुरा कति चुनौतीपूर्ण हुने सम्भावना छ? चुनौतीपूर्ण हुन्छ। किनभने नेतृत्वमा जो आए पनि यदि उहाँले सही ढङ्गले पार्टीलाई एक डिक्का बनाएर सही एजेन्डा र सही व्यक्तिलाई सही भूमिका नदिकन अगाडि बढ्नुभयो भने गाह्रो हुन्छ पार्टी लाइफमा। सबैलाई समेटेर सही निर्णय सही समयमा, चाहे त्यो राष्ट्रियताका सवाल हुन्, हामी राष्ट्रियताको कुरा छोड्न सक्दैन, हामी जनजीविकाको कुरा छोड्न सक्दैन, समावेशिताको कुरा छोड्न सक्दैन, गणतन्त्रको कुरा हामी छोड्न सक्दैन, जनताको समृद्धिको चाहनालाई हामी छोड्न मिल्दैन। र जो पार्टीमा पुस्तान्तरण र परिवर्तनको कुरा गर्छ त्यसलाई पाखा लगाएर नेतृत्व अगाडि बढ्यो भने त्यो सक्दैन, उहाँहरूको दिवा स्वप्न हुन्छ। नेपालको काङ्ग्रेसको 14औं महाधिवेशन तपाईँहरूको अहिले चलिरहँदा ऐतिहासिक रूपमा नेपाली काङ्ग्रेसको महाधिवेशन मध्ये सबैभन्दा एजेन्डाविहीन महाधिवेशनको रूपमा 14औं महाधिवेशन देखियो। होइन, त्यसको कारण पार्टी नेतृत्व नि बन्द सत्र नै भएन। बन्द सत्र भयो, केही छलफल भयो, कुनै दस्तावेजमा छलफल भयो, कुनै दस्तावेज परिमाणमा नीति र दिशा बिनाको यो महाधिवेशन, नेतृत्व मात्र तयको, नेतृत्वको लागि मात्र महाधिवेशन हुनु भनेको त्यो पार्टीको लागि हितकर हुँदैन। लोकतन्त्रको लागि, स्वस्थ हेल्दी लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। तपाईँको कुरा सही हो। बिना नीति, बिना कार्यक्रम, किनकि 2 दिन त बन्द सत्र राखेको थिएन। के हो, लटरपटर पारेर सिधै भोटिङमा लग्यो, बन्द सत्र भएछ।
कि दस्तावेजमा केही छलफल भएछ? राजनीतिक दस्तावेज हाम्रो के हो, आर्थिक दस्तावेज हाम्रो के हो, हाम्रो परराष्ट्र नीति के हुन सक्छ, हाम्रो समृद्धिमा के हामी गर्न सक्छौँ, त्यो कुराहरू त केही छलफल भएन। छलफल बिनाको जुन यो महाधिवेशन भइरहेछ, यो शक्ति र सत्ताको बलमा भइरहेछ। त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, यो देश र जनतालाई पनि कहीँ अगाडि बढाउन सक्दैन। तपाईँले पनि सुन्नुभयो होला, पार्टी सभापति शेरबहादुर देउवाले मलाई तपाईँहरूले जिताउनु भएन भने मलाई प्रधानमन्त्रीबाट यिनीहरूले हटाइहाल्छन् होइन, यसकारण तपाईँ मलाई जिताउनुहोस् भन्नुभएको छ। यस अर्थमा त उहाँहरूलाई मलाई जिताउनै पर्छ, तपाईँले काङ्ग्रेस जिताउनु पर्ने कुरा कसैले गर्दैनन्, मलाई जिताउनुहोस् भन्ने कुरा मात्रै गर्नुहुन्छ। होइन, यसले त व्यक्तिलाई चाहिँ फाइदा त पक्कै पुग्ला, तर काङ्ग्रेसको जीवनमा त तात्विक भिन्नता त केही पनि नल्याउने रहेछ। एउटा कुरा सही भन्नुभयो तपाईँले अनुरागजीले कि यो व्यक्ति केन्द्रित महाधिवेशन हो, पद केन्द्रित महाधिवेशन हो, शक्ति र सत्ता केन्द्रित महाधिवेशन हो, एजेन्डा केन्द्रित भएन। काङ्ग्रेसको हित केमा छ? काङ्ग्रेस कसरी बलियो सङ्गठनिक रूपमा हुन्छ, विचारले कसरी हामी समृद्ध हुन्छौँ, रणनीतिक रूपले हामी कसरी अगाडि बढ्नुपर्छ, त्यो कुरा छलफल हुनुपर्थ्यो महाधिवेशनमा। तर उहाँले सरकार र सत्ता प्रधानमन्त्री देखाएर भोट माग्ने जुन जमर्को गर्नुभयो, त्यो आफैमा एउटा काङ्ग्रेसको लागि, एउटा काङ्ग्रेसी जनको लागि राम्रो कुरा होइन। यो त पार्टीको अधिवेशन हो। तपाईँहरूले आम अपेक्षा सबै पार्टीहरूको महाधिवेशनको सिजन चलिरहेको छ। हजुर, काङ्ग्रेस लोकतन्त्रको पुरानो पार्टी भएको हुनाले देशमा जब जब समस्याहरू परेका छन् त्यति बेला चाहिँ काङ्ग्रेसको लिडरसिपको आवश्यकता काङ्ग्रेसी जनले मात्रै होइन कि काङ्ग्रेसी इतरका मान्छेले पनि काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ र मुलुकलाई यहाँबाट निकास दिनुपर्छ भन्ने चाहना, परिकल्पना र आश गर्दो रहेछ। यस अर्थमा अहिलेको मौजुदा नेतृत्वबाट, अब यहाँबाट चयन हुने नेतृत्वबाट सोही अपेक्षा गरिरहँदा काङ्ग्रेस आफै यथास्थितिवादमा फँसेको, काङ्ग्रेस आफै आन्तरिक रूपमा लोकतान्त्रिक पद्धतिलाई अङ्गीकार गरे पनि लोकतान्त्रिक पद्धतिबाट चयन भए तापनि आन्तरिक लोकतन्त्र कमजोर भएको देखिन्छ। यस अर्थमा आन्तरिक रूपमै बलियो हुन नसकेको काङ्ग्रेसले फेरि म देशलाई हाँक्छु, जनताको हितमा काम गर्छु, काङ्ग्रेसलाई बलियो बनाउँछु, काङ्ग्रेसमाथि आम जनताको विश्वास बढाउँछु, काङ्ग्रेस नै यो देशको सबैभन्दा राम्रो र देशलाई, जनतालाई समृद्ध बनाउने पार्टी हो भनेर दाबी गर्दा त अब अलिक एकछिन चाहिँ सोच्नुपर्ने होला नि त हामी। होइन, एउटा कुरा तपाईँलाई म यसलाई अझ बृहत रूपलाई मैले तपाईँलाई भनिदिन चाहन्छु। आन्तरिक कुनै पनि पार्टीको आन्तरिक लोकतन्त्र मजबुत नभइकन देशको लोकतन्त्र मजबुत हुन सक्दैन। पार्टी बलियो नभइकन देश बलियो हुन सक्दैन। तर यहाँ के भएछ, व्यक्ति बलियो हुन खोजिरहेछ। शक्ति केन्द्र सिंहदरबार हुनुपर्नेको ठाउँमा शक्ति केन्द्र बुढानीकण्ठ, बालकोट या खुमलटारले देशको लोकतन्त्रलाई बलियो बनाउन सक्दैन। व्यक्ति बलियो भएर देश बलियो हुन सक्दैन, लोकतन्त्र बलियो हुन सक्दैन, जनताको जिन्दगीमा समृद्धि आउन सक्दैन। आजको दिनमा हरेक पार्टीमा, हाम्रो पार्टीमा होइन, हाम्रो पार्टीमा त्यसै दिशामा गयो, त्यही दुःखलाग्दो कुरा हो। यो होइन कि काङ्ग्रेसभन्दा अरू पार्टी राम्रो तरिकाले गइरहेछ। अहिले भर्खर एमालेको अधिवेशन भयो चितवनमा, त्यहाँ त यति पनि भएन प्रतिस्पर्धा, त्यहाँ त झन् रिमोट कन्ट्रोलबाटै सबै तय। त्यस कारणले हामी कहिले पनि देशलाई बलियो बनाउनुतिर बाटोमा गएन, सबभन्दा दुःखद पक्ष हो। हामी सिंहदरबारलाई बलियो बनाउन गएन, नेताहरूको घरलाई, त्यो टोललाई बलियो बनाउनुतिर गए। घर त हुन्छ नेताको कुनै न कुनै टोलमा, तर किन बुढानीकण्ठ दरबार फेमस हुनु पर्यो, किन बालकोट दरबार फेमस हुनु पर्यो, किन खुमलटार दरबार फेमस हुनु पर्यो? यसले लोकतन्त्रलाई धरा पाएपछि जनतामा निराशा छाइरहेछ। तपाईँ यसको सर्वे गर्नुहोस् न। र यसले के हुन्छ, आन्तरिक प्रतिस्पर्धालाई तपाईँले यदि तपाईँलाई
कसैले सही कुराको चुनौती दिँदाखेरि तपाईँले उसलाई समाप्त गर्न राजनीतिक रूपले समाप्त पार्न खोज्नुभयो भने त्यो पनि लोकतन्त्र होइन। लोकतन्त्र त यस्तो महत्त्वपूर्ण कुरा हो कि आफ्नो डिसेस भएसलाई सुन्ने र उसलाई एकोमोडेट गर्ने, आत्मसात गर्ने। किनकि बिना प्रतिपक्षको, जसरी देश बिना प्रतिपक्षको शासन प्रशासन राम्रो चल्न सक्दैन, त्यस्तै पार्टीभित्र पनि तपाईँको कमी कमजोरी औलाउने मान्छे भएन भने त्यो तानाशाही प्रवृत्ति जारी हुन्छ। किन मनोवैज्ञानिक रूपले पनि हरेक नेता आफूलाई तानाशाही प्रवृत्तिमा ढाल्न खोज्छ, तर पार्टीभित्रको चेक एन्ड ब्यालेन्सको कारणले तानाशाही प्रवृत्ति रोकेर राखिएको हुन्छ। त्यस्तै देशमा पनि लोकतन्त्रलाई समृद्ध बनाउनलाई पार्टीको आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ। पार्टीमा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। पार्टीको अधिवेशनहरू निष्पक्ष हुनुपर्छ। तर यसपालिको पार्टीको राज्यको राज्य संयन्त्रको जति दुरुपयोग भएको छ काङ्ग्रेसको अधिवेशनमा, नेपाली काङ्ग्रेसको इतिहासमा भएको छैन। 14 अधिवेशन भएको छ, 14वां अधिवेशन हो। विगत 13वां अधिवेशनमा आसमा यति पार्टीको शक्तिको दुरुपयोग भएको थिएन। मैले भन्न खोजेको नेपाली काङ्ग्रेसभित्र गुट उपगुटको राजनीति पुरानै राजनीति हो। पछिल्लो समय आउँदा के देख्यो भने देउवा गुट, सिटौला गुट, निधि गुट, पौडेल गुट, सबै गुटहरू, सिंह गुट, सबै गुटहरू बने। स्वार्थ केन्द्रित गुटहरू बनेको रहेछ भन्ने कुरा घटनाक्रमले पुष्टि पनि गर्यो। अहिले अब ती गुटहरू देउवा गुट, निधि गुट, पौडेल गुट, सिटौला गुट, प्रकाशमान गुट भन्दा पनि पार्टी यथास्थितिवादी क्याम्पमा को रहने र पार्टीलाई परिवर्तन र समय सापेक्ष काङ्ग्रेस बनाउने क्याम्पमा, परिवर्तनकारी र पुस्तान्तरण क्याम्पमा को रहने बीच चाहिँ अब पार्टीको नेताहरू वा दिशा अगाडि बढ्यो। होइन, एउटा कुरा के भने परिणाम जे आए पनि यो एजेन्डा मर्दैन, यो एजेन्डामा अगाडि बढिरहेको छ। किनकि पुस्तान्तरणको मुद्दा, प्रगतिशीलको मुद्दा नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा पार्टी भित्रको बिउ अंकुरित भइसकेको छ। यसपालि त्यो उम्रिन्छ कि उम्रिँदैन, अर्को समय उम्रिन्छ, त्यसलाई दबाउन सकिँदैन, त्यो तलब जाँदैन। म अन्तिम प्रश्न गर्छु। अब नेतृत्व एउटा चयन हुन्छ, अब को सभापति बन्ने नबन्ने विषय रहेनन्। अब नेपाली काङ्ग्रेस कस्तो बनाउने विषय, परिवर्तनको एजेन्डा चाहिँ प्रमुख एजेन्डा हो। तपाईँले धेरै पटक यसलाई बताउनु भयो। तर फेरि पनि सवाल आउँछ, जो पात्रहरू हिजो परिवर्तनका लागि नारा उठाएका थिए, ती पात्रहरू त फेरि त्यही पुरानै पुरातन शैलीमा चाहिँ एक ठाउँमा गएर चाहिँ आत्मसमर्पण गरेको जस्तो देखिन्छ। तिनीहरूको राजनैतिक भविष्य अझै पनि काङ्ग्रेसमा अब सुनिश्चित होला र? होइन, न काङ्ग्रेसमा उनीहरूको भविष्य सुरक्षित र सुनिश्चित रहन्छ, न जनतामा भविष्य सुरक्षित र सुनिश्चित रहन्छ। यो मैले तपाईँले बडा प्रष्टताको साथ भन्न चाहन्छु। केही दिनको लागि काङ्ग्रेसमा सुरक्षित रहे पनि जनतामा सुरक्षित रहँदैन। महाधिवेशनपछि नेपाली काङ्ग्रेसको बाटो के हुनेछ? खास मूल बाटो अब चाहिँ कुन हो? महाधिवेशनपछि काङ्ग्रेसको मेन बाटो एकता, सहकार्य, जनताको समृद्धि, राष्ट्रियता र विभिन्न विसङ्गति, विकृति, आर्थिक अनियमितता, भ्रष्टाचारलाई समाप्त पार्ने बाटो हुनुपर्छ। त्यो बाटो भयो भने फेरि काङ्ग्रेस जनतामा बलियो रूपले आफ्नो उपस्थिति दर्ज गराउन सक्छ। देउवा सभापति हुनुभएछ भने देउवा सच्चिएर तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यही लाइनमा अगाडि बढ्यो भने तपाईँहरूको पनि समर्थन त सहयोग त उहाँलाई होला नि? होइन, यो हाम्रो एजेन्डा वाइज समर्थन र विरोध हुन्छ। राष्ट्रहित, जनताहित, काङ्ग्रेस हितको एजेन्डामा उहाँ अगाडि बढ्नुहुन्छ भने हामी आँखा चिम्लेर सहयोग गर्छौँ। तर राष्ट्रहित, मेरो कुराहरूलाई ध्यान दिनु होला, राष्ट्रहित, जनताहित र काङ्ग्रेस हित तिनटैमा यदि उहाँ खर उत्रनु भयो भने हाम्रो विरोध जारी रहन्छ। हामी राष्ट्रहितलाई सर्वोपरि मान्छौँ, देश जनहितलाई सर्वोपरि मान्छौँ।
काङ्ग्रेसको हितलाई समय मान्छु र हामी कुनै पनि आफ्नो उठाएको एजेन्डामा कम्प्रोमाइज गर्दैनौँ। कुनै पनि अनि हामी रिमोट कन्ट्रोलबाट चल्ने राजनीतिक होइन। हामी जनताको भावना, जनअपेक्षा, जनसरोकारबाट प्रभावित भएर हामी अगाडि बढ्छौँ। हामी देशलाई योभन्दा अधोगतिमा जान दिन्न। तपाईहरुलाई सङ्घर्ष गर्छौँ। तपाईहरुलाई तपाईको पार्टी पंक्तिलाई र तपाईका तमाम महाधिवेशन प्रतिनिधिलाई शुभकामना र शुभेच्छा। 14औं महाधिवेशनबाट तपाईहरुको नेतृत्वले साँच्चीकै काङ्ग्रेसलाई एउटा नयाँ दिशा दिन सफल होन्। हाम्रो शुभेच्छा, शुभकामना। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। तपाईलाई पनि धेरै धेरै धन्यवाद अनुरागजी कि केही कुरा राख्न मौका दिएकोमा। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका युवा नेता सांसद डाक्टर अमरेश सिंह। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।